बाहिर लगाएको गेट नै फोरेर धेरै आइसकेको अवस्था छ नि, देख्न सक्नुहुन्छ। आफ्नो नाम आएन भनेर धेरै युवा युवतीले आन्दोलन गरिरहेको अवस्था छ। जिल्ला प्रशासनले तोडफोड गरेर गेट नै तोडफोड गरेर अहिले जिल्ला प्रशासनभित्र प्रवेश गरिरहेको अवस्था छ। एकदमै तनावग्रस्त अवस्था भइसकेको छ, देख्न सक्नुहुन्छ। धेरै युवा युवतीहरू आफ्नो नाम निस्केन भनेर धेरैले आन्दोलन गरिरहेको अवस्था छ, देख्न सक्नुहुन्छ। बाहिर लगाएको गेट नै फोरेर यति बेला आन्दोलन गरिरहेको अवस्था छ। सशस्त्र प्रहरी वा नेपाल प्रहरीले कन्ट्रोल गरिरहेको अवस्था छ। बाहिर लगाएको गेट नै फोरेर त्यति बेला धेरैजना आफूलाई पास गराइएन, आफूलाई फेल गराइयो भनेर आन्दोलन गरिरहेको अवस्था छ। गेटमा ताला लगाइएको थियो, तर पनि गेटको ताला तोडेर नै यति बेला जिल्ला प्रशासन कार्यालयभित्रले आन्दोलनकारीले प्रवेश गरिसकेको अवस्था छ। मुर्दाबादको नारा लगाइरहेको अवस्था छ।